ठुलो पश्चाताप जीवनमा भुलेर पनि यदि तपाईँको घरमा छोरी जन्मेकी छन् भने दुर्भाग्य या सङ्कट आउला। तपाईँले गर्नै नहुने गल्ती छोरीलाई लक्ष्मीको स्वरूप र उहाँलाई देवीको स्वरूप मान्ने गरिन्छ। यदि तपाईँको घरमा कुनै कन्याको जन्म भएको छ र सायद तपाईँका रिलेसनमा या तपाईँको कुनै आफ्ना छिमेकीमा तपाईँकै बच्चाको साथसाथ तपाईँकै छोरीको साथसाथ अन्य कन्याको जन्म भएको छ भने विचार गर्नुहोला। भुलेर पनि तपाईँले आफ्नै छोरीका कपडाहरू कसैलाई दिन हुँदैन। यदि कसैलाई लगभग तपाईँको कपडा पुरानो भयो र तपाईँले कसैलाई बच्चाहरूलाई तपाईँको बच्चासँग मिल्दोजुल्दो कपडाहरू मिल्छ भनेर दिनुभयो भने पक्कै पनि दुर्भाग्य, सङ्कट र मृत्यु तुलाउँदै हुनुहुन्छ। रिजन, कारण म तपाईँलाई बताउँदैछु। यदि तपाईँको घरमा कन्या जन्मेका छन् भने कन्याका कपडाहरू भुलवश पनि कुनै छिमेकीलाई, कुनै बच्चाको लागि भनेर दिँदै नदिनुहोला। तपाईँको बच्चा रोगी, बिरामी, अकाल घटना, दुर्भाग्य उहाँको भाग्य खोसिन सक्छ। तपाईँको सम्पूर्ण धन सम्पत्ति नष्ट हुन सक्छ। तपाईँको पनि बाबा आमाको लागि पनि दुर्भाग्य र तनाव विषय बन्न सक्छ। यस कारणले गर्दा यदि तपाईँकी घरमा कन्या जन्मेकी छन्, छोरीको जन्म भएको छ भने भुलवश पनि उनले लाएको कपडा अर्को बच्चालाई लगाउन नदिनुहोला। श्रद्धालु भक्तजनहरू, भिडियो आजको अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, फलो नगरेको भए फलो गर्नुहोस्। सबैजनाले टिकटकमा पनि फलो गरिदिनुहोला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषय म अत्यन्तै महत्त्वपूर्ण विषय लिएको छु। हामीले हाम्रो बच्चाहरू जन्मिसकेपछि कति बुबा आमाको चाहना हुन्छ कि यो बच्चा अरूले लगाएर उनीहरूलाई पनि कोही गरिब रहेछ, कसैलाई मिल्दोजुल्दो कपडा, राम्रो कपडा फाल्न मन नलाग्दाखेरि अरूले लाओस् भनेर यदि तपाईँले दिन खोज्नु भएको छ भने यो सबैभन्दा ठुलो गल्ती हो। यो कहिल्यै पनि यस्तो गल्ती नगर्नुहोला। तपाईँको छोरीको, तपाईँको बच्चाको पक्कै पनि दुर्भाग्य आउन सक्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई विनम्रता अनुरोध गरेको छु, यसरी तपाईँले कसैलाई पनि लाइफमा, जीवनमा नदिनुहोला, नत्र दुर्भाग्य पक्का निश्चित रूपमा आउन सक्छ। र पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, यदि कुरालाई फलो गर्न सक्नु भएन भने दुर्भाग्य स्योर जसै निम्तन्छ। र मैले आज यही विषयलाई, अत्यन्तै महत्त्वपूर्ण विषयलाई समेटेर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर सबै ठाउँमा चाहिँ तपाईँले सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। र हामीले दिन नहुने सबैभन्दा पहिला, यदि तपाईँको छोरी सानी छन्, ठुली छन् या ठुली भइसकिन्, वास्तविक लेजिजले लाएको कपडाहरू अरूलाई दिनु हुँदैन। यसमा धेरै ब्ल्याक म्याजिकहरू गरिन्छ, जादु, टोना आदि गरिन्छ। त्यस कारणले गर्दा हामीले सनातन धर्म र मानसिक मानिसहरूका लागि दानको विषयमा ठुलो महत्त्व छ। हुनसक्छ तपाईँले, कति बुवा आमाले सोच्नु भयो होला कि यो कपडा दानको रूपमा दिनुभयो। धार्मिक मान्यता अनुसार दान गर्नु त पुण्य हो, तर बच्चाले लाएको, तपाईँले छोरीले लाएको कपडाहरू कहिल्यै पनि दान गर्नु हुँदैन, अर्कालाई दिनु हुँदैन, अर्काले लगाउनु दिनु हुँदैन। साथै देवी देवताले पनि विशेष आशीर्वाद दिन्छन् हामीले दान गर्दाखेरि, तर छोरीको कपडा कहिल्यै दान गर्नु हुँदैन। केही कुरामा ध्यान दिनुपर्छ, नत्र चाहिँ तपाईँको जीवनमा खतरा पर्न सक्छ। जादु, टोना, भूत, प्रेत, तपाईँको मृत्युसम्म, उनको विवाहपछि पनि सन्तान नहुने, पाठे अर्को समस्या, पेटको समस्या, महिनावारीमा गडबड, ढाडको समस्या, अपरेसन, दुर्घटना, शरीरमा ऐठन हुने, काँडा उठ्ने, जिरिङमा हुने, मन्दिरमा गयो अनि आएपछि म काली हो, म माता हो, म दुर्गा हो, म भवानी हो, महामहाशक्ति हो भनेर कामने, यी सबै समस्याहरू आउँछन्। कतिपयको यदि कुराहरू भोग्नु भयो होला, प्रत्यक्ष रूपमा देख्न सकिन्छ। त्यस कारणले गर्दा तपाईँको बच्चाले लाएको कपडा तपाईँको बच्चाको ज्यान जान सक्छ, अरूलाई नदिनुहोला। विशेष गरेर किनकि अरूले लेडिजको कपडाबाट या बच्चाको कपडाबाट अत्याधिक भूत, प्रेत, कालो जादु, म्याजिक, जादु, टोना आदि गरिन्छ। त्यस कारणले गर्दा हामीले लगाएको कपडा पनि सकेसम्म अरूलाई दान नदिने भनिन्छ, दिनु हुँदैन, यो शुभ होइन भनेर शास्त्रले बताउँछ। दानसँग सम्बन्धित धेरै नियमहरू छन् ज्योतिषीय शास्त्रमा। हामीले कपडाहरू अरूलाई दिँदाखेरि हाम्रो मनमा, चलो तपाईँको परिवार होस्, छिमेकी होस्, दाजुभाइ होस्, दिदीबहिनी होस्, कसैलाई पनि नदिनुहोस्, म भन्छु,
कसैलाई पनि नदिनुहोस्, बच्चाले लगाएको झन् छोरीको कपडा त दिँदै नदिनुहोस्, किनकि बच्चा भोलि गएर तपाईँको पढाइ बिचमा छुट्न सक्छ, गलत बाटो हिँड्न सक्छन्, यो सबै ब्ल्याक म्यागीको कारणले तपाईँको बच्चा उग्र स्वभावमा बाबुआमाको अन्डरभन्दा बाहिर जान सक्छ। त्यस कारणले कपडालाई तपाईँले दिनु हुँदैन, कसैलाई दान दिनु हुँदैन, कहिल्यै दान दिनु हुँदैन कपडा, छोरीले लगाएको कपडा भनेर ज्योतिष शास्त्रमा भेटाइएको छ। र मैले यो कपडा वास्तवमा हामी तपाईँले लगाएको, तपाईँको छोरीले लगाएको कपडा दान गर्नु हुँदै हुँदैन, दिनु नै हुँदैन भनेर शास्त्रले भन्छ। व्यक्तिगत जीवनमा यसले नकारात्मक ऊर्जाको वृद्धि गर्छ, शारीरिक जुन समस्या छन् त यदि तपाईँको भाग्य राम्रो रहेछ भने पनि अर्कोमा ट्रान्सफर हुन्छ भनेर बताएको छ। यदि तपाईँको ग्रह छोरीको चिनामा तपाईँको राजयोग लक्ष्मी योग लिएर जन्मेको छ, तपाईँ छोरी जब जन्मिसकेपछि एकदमै घरमा राम्रो भएको थियो, उन्नति भएको थियो, प्रगति भएको थियो भने भाइ तपाईँ यदि तपाईँले कसैलाई त्यो कपडा दान गर्नुभयो भने तपाईँको घरमा दुर्भाग्यको सुरु हुनसक्छ। यदि कुराहरू फलो गर्नुहोस्, मैले धेरै व्यक्तिहरूलाई त्यस्तो व्यक्तिहरूलाई भेट दिएको छु जसका कारणले गर्दा यो नियमित रूपमा हामीले त्यो कपडाहरू दिनु हुँदैन, लागेको कपडाहरू यसले तपाईँको छोरी तपाईँको बच्चा बिरामी पर्न सक्छन्, स्वास्थ्यमा असर गर्न सक्छ, नकारात्मक ऊर्जाको वृद्धि हुनसक्छ, शरीरमा प्रवेश गर्छ, ब्ल्याक म्याजिक गरिन्छ, जादु गरिन्छ, टोना गरिन्छ, नराम्रो दृष्टिहरू भएका व्यक्तिहरूले अन्य व्यक्तिले कपडा काटेर लान सक्छ। त्यस कारणले गर्दा यो कपडा दिनु हुँदैन, आर्थिक हानि हुन्छ, विदेशको काम रोकिन्छ, विदेशको भिजा लाग्दैन, आम्दानीका स्रोतहरूमा असर गर्दछ भनेर बताइएको छ। त्यस कारणले गर्दा शास्त्रमा भनिएको छ बच्चाले यदि तपाईँको घरमा छोरी जन्मेकी छन् भने यो विभिन्न नकारात्मक क्रियाहरू गरिन्छ, जादु टोनाको क्रियाहरू गरिन्छ। तपाईँले आफ्नै दाई भाइ किन्नुहोस्, आफ्नै भाइ बुहारी किन्नुहोस्, अब छिमेकीको त कुराको त पर भयो, घर परिवारमा पनि एकअर्काले लगाएको बच्चाको कपडा एकअर्कालाई नलगाउनु भनेर बताइएको छ। किन भन्दाखेरि यस कपडामा तपाईँको लागि दान गर्नु अगाडि कपडालाई यदि गर्नै पर्ने अवस्था आयो भने पनि तपाईँले एउटा बाल्टीमा पानी लिने र त्यसमा चाहिँ 2-3 चम्चा नुन हालेर अनि तपाईँले त्यसलाई पखालेर अनि बल्ल मात्र त्यसलाई चाहिँ तपाईँले जसले दिन चाहनुहुन्छ त्यसपछि मात्रै तपाईँले 3-4 पटक चाहिँ त्यसरी धुने, धोइसकेपछि त्यसलाई शुद्धिकरण गरेर कपडा दान गर्नुभयो भने उच्च जुन ऊर्जा हुन्छ नि, जुन तपाईँ माथि छोरीको ऊर्जा हुन्छ त्यो हस्तक्षण त्यसले चाहिँ गर्दैन र तपाईँलाई बिगार्न सक्दैन भनेको छ। तर चाहिँ त्यति राम्रो होइन, सकेसम्म मेरो हिसाबले मैले जाने अनुसार चाहिँ हामीले गर्नै हुँदैन र यी चिजहरू दान नगर्नुहोला भनेर भनेको छ। यसै गरी धार्मिक मान्यता अनुसार पनि हामीले प्लास्टिकका भाँडा, सिसा अनि स्टिलका भाँडाहरू कहिले पनि जीवनमा दान गर्नु हुँदैन। यो कुराहरू बुझेर राख्नुहोला। सबभन्दा पहिला त तपाईँको घरमा छोरी जन्मेकी छन्, तपाईँको छोरीको कपडाहरू कसैलाई दान दिँदै हुनुहुन्छ भने उनको जिन्दगी बर्बाद हुनसक्छ। यदि तपाईँले आफ्नो छोराछोरी जो 9 महिना पेटमा राखेर कुनै माता हुनुहुन्छ या पिता हुनुहुन्छ, ल बाबालाई फरक नपर्ला, आमालाई फरक पर्छ, 9 महिनासम्म तपाईँले पेटमा राखेर जन्माएको छोरीलाई हर्काई कुराई गरेर डक्टर पढाउनु भयो, आइटी पढाउनु भयो, इन्जिनियर पढाउनु भयो, अमेरिका पठाउनु भयो, अस्ट्रेलिया पठाउनु भयो, तर उहाँ गएर बिरामी भोलि भोलि गएर कुनै पनि समयमा अट्याक गर्न सक्छन्, ब्ल्याक म्याजिक गर्न सक्छन्। तपाईँको कपडा जब राखेर तपाईँको छोरीको कुराहरू कपडाहरू राखेर भोलि प्रगति गरेको देख्दै गर्दा यो ब्ल्याक म्याजिक हुन्छ, जादु हुन्छ, टोना हुन्छ, भूत छ, प्रेत छ, बाधा छन्, समस्या छन्, सबै छन्। ब्रह्म राक्षस वेदाल कुष्मण्ड भैरव आदि गरिएका सम्पूर्ण मनुष्यलाई दुःख दिनेहरू सबैलाई सिद्धि गरेर राखेको हुन्छ। जब जब तपाईँको छोरीको प्रगति हुन जान्छ, तपाईँका राम्रो हुँदै जान्छ, तपाईँका ज्वाइँहरू राम्रो पर्लन् कोही त्यस्तो होला होइन, त्यो जब जब तपाईँको त्यो प्रगति देख्दाखेरि तपाईँको छोरीलाई बाधामा सङ्कटमा पार्न सक्छन्, नहुने कुराहरू घट्न घट्छ, छुट्टिन सक्छन्, नराम्रो बनाउन सक्छन्। त्यस कारणले मैले के भन्छु भने लाएको कपडा, छोरीले लाएको कपडा या कुनै लेडिज पछिले लाएको कपडा कसैलाई पनि दान नदिनु, दान दिनै हुँदैन, अरूलाई लगाउन दिनु हुँदै हुँदैन। र अर्को कुरा चाहिँ हामीले घरकै चिजलाई पनि हेरौँ, हामीले कुनै घरको चिजहरूलाई जस्तै प्लास्टिकको भाँडाकुँडाहरू, सिसाको चिजहरू, सिसाका भाँडाकुँडाहरू, स्टिलका भाँडाकुँडाहरू जीवनमा कहिले पनि दान गर्नुहुन्न, नोक्सानै नोक्सान हुन्छ। यसले चाहिँ नेगेटिभ एनर्जीहरू एकदमै प्रभाव हुन्छ, यहीबाट धेरै नेगेटिभ एनर्जीहरू, धेरै जादु टोनाहरू गरिन्छ र तिखो वस्तुहरू जस्तै हामीले कसैलाई चक्कु, कैँची, धारिलो चिजहरू, सुई आदि दान गऱ्यो भने हाम्रो भाग्यमा एकदमै नराम्रो प्रभाव, यो एकदमै नेगेटिभ एनर्जीहरू। हामीले यसबाट पनि तपाईँको लागि जस्तै चक्कु भयो, कैँची भयो, धारिलो चिज भयो, सुई भयो, यी चिजहरू यी चाहिँ जादु टोनामा बढी परेको हुन्छन्, ब्ल्याक म्याजिकमा बढी परेको हुन्छन्। त्यस कारणले यस्ता चिजहरू दान कहिले पनि नगर्नुहोला। जीवनमा रुनु बाहेक तपाईँको पछुताउनु बाहेक केही पनि होइन। यदि त्यो नेगेटिभ एनर्जी अलिकति भएको मान्छेले यदि तपाईँलाई रिसै उठेको रहेछ भने कसैबाट गराइदिन सक्छ, तपाईँको घरको ती चिजहरू लगेर तपाईँले त्यसपछि दिँदै नदिनु होला। र बच्चाले लगाएको कपडा सकेसम्म आफूले दिएको कपडाहरू पनि म त कसैलाई दिँदै नदिनुहोस् भन्छु, किनकि धेरै चिजहरू यस्ता समस्याहरू आउँछन् मान्छेलाई। र ज्योतिष शास्त्र अनुसार कसैलाई हामीले रुमाल दान गर्दा पनि हाम्रो जीवनमा एकदमै समस्याहरू आउँछ, बिग्रन्छ, र तपाईँले यो चाहिँ गर्नु हुँदैन, यसले चाहिँ समस्या पार्छ भन्ने कुराहरू छन्। एकअर्काप्रति भएको नकारात्मक ऊर्जाहरू हामीमाथि प्रवेश गर्छ, एक त यसै पनि हाम्रो भाग्य जान्छ। अर्को कुरा चाहिँ नराम्रो सोच राख्नेहरू, नराम्रो गरिदिनेहरू धेरै छन् संसारमा। यो कलियुग हो, यो राक्षसी प्रवृत्तिको जमाना हो। त्यस कारणले गर्दाखेरि हामीले यी चिजहरू कहिल्यै पनि
दान गर्नु हुँदैन भनेर भनाएको छ। मैले यही सानो भिडियो यहाँहरूलाई जानकारी दिन आएको थिएँ, यो भूत प्रेतसँग सम्बन्धित, जादु टोनासँग सम्बन्धित यी चिजहरू हामीले कहिले पनि दान गर्नु हुँदैन, यो कुरालाई एकदमै ध्यान दिनुहोला। राधेश्याम हर हर महादेव, म यस्तै प्रकारको अन्य भिडियोहरू लिएर आउनेछु। तपाईँले हाम्रो टिकटक युट्युब च्यानललाई एकदमै सेयर लाइक कमेन्ट फलो गरिदिनु होला। राधेश्याम, सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।